नमस्ते, विज्ञान प्रविधि कार्यक्रममा सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक शनिबार साँझको 5:05 बजे प्रसारण गर्ने गरिन्छ र यसलाई तपाईँहरूले आइतबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुनेछ। अब लागौँ आजको सामग्रीहरूतर्फ। यही असारको 2 गते नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र आइसिटिपी इटालीद्वारा एक दिने अन्तर्राष्ट्रिय कार्यशाला गोष्ठीको आयोजना गरिएको थियो। प्रस्तुत गर्दैछौँ गोर्खा अर्थक्वेक 2015 नामक उक्त गोष्ठी सम्बन्धी यो छोटो जानकारी। गत वैशाख 12 गते गएको महाविनाशकारी भूकम्प र उक्त भूकम्पले पुर्याएको क्षति बारेमा हामी सबै जानकार नै छौं। यस वियोगबाट माथि उठ्न हाम्रो देश नेपाललाई अझै धेरै समय लाग्छ नै। यसरी भोग्नु परेको कठिन परिस्थितिका बावजुद हिमाली भेगका भूकम्प सम्बन्धी अध्ययन अनुसन्धान गर्ने अनुसन्धानकर्ताहरूबीच भेटघाट अन्तर्क्रिया गरी अहिलेको ज्ञानलाई प्रयोग गरेर हिमाली क्षेत्रमा हुने भूकम्पीय जोखिम न्यूनीकरण गर्न भावी अध्ययन अनुसन्धानका लागि दिशा निर्देश गर्ने उद्देश्यले यही जेठ 2 गते गोर्खा अर्थक्वेक 2015 नेपाल प्रेजेन्ट नलेज एन्ड वे फरवर्ड अन फ्युचर रिसर्च विषयक एक दिने अन्तर्राष्ट्रिय कार्यशाला गोष्ठी सम्पन्न भयो। त्रिभुवन विश्वविद्यालय केन्द्रीय भूगर्भशास्त्र विभाग किर्तिपुर, नेपाल भौगर्भिक समाज, नेपाल इन्जिनियर्स एसोसिएसन र राष्ट्रिय भूकम्प प्रविधि समाज एनसेटको संयुक्त तत्वावधानमा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र इन्टरनेसनल सेन्टर फर थियोरिटिकल फिजिक्स आइसिटिपी ट्रिस्ट इटालीले कार्यशाला गोष्ठीको आयोजना गरेको थियो। उक्त कार्यशाला गोष्ठीको मुख्य अतिथ्यता राष्ट्रिय योजना आयोगका माननीय सदस्य डाक्टर भारतेन्दु मिश्रले गर्नुभएको थियो। सोही अवसरमा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका उपकुलपति प्राध्यापक डाक्टर जीवराज पोखरेलले नेपाल भूकम्पीय जोखिममा रहेको कुरा औल्याउनु हुँदै नेपालमा गएका भूकम्प इतिहासबारे जानकारी दिनुभएको थियो। It only addresses most disaster phenomena. Well, you see, our act has to focus on pre-disaster phenomena. We have to focus on preparedness and all. And for that, I myself was the team leader of that team who drafted a disaster risk reduction act. And then we submitted it and took it back. But then you see, that act is simply, you know, was gathering dust in the cupboard, and it was not enacted. And that was one of the reasons why, you know, we could not make any preparedness. Because the act with which the Ministry of Home Affairs governed disaster risk reduction kind of initiatives in this country, it did not, you know, tell anything about preparedness. That was also one of the reasons why preparedness was to be very few and far between in our country. उक्त अवसरमै कार्यशाला गोष्ठीका संयोजक एवं नास्टका प्राज्ञ प्राध्यापक डाक्टर विशालनाथ उप्रेतीले प्राकृतिक विपदबारे प्रकाश पार्नुहुँदै कार्यशाला गोष्ठी सम्बन्धी जानकारी दिनुभएको थियो। Rescue relief operations very briefly, and also we have another issue of a big disaster to happen, and that is your landslides all over the area which is affected.
So these two forces of these issues we promise to sit together and have presentations and discussions. त्यसैगरी इन्टरनेसनल सेन्टर फर थियोरिटिकल फिजिक्स आइसिटिपी ट्रिस्ट इटालीका प्राध्यापक डाक्टर करिम औदियाले सन् 1964 आइसिटिपी नेपालसँग संयुक्त रूपमा कार्यरत रहेको जानकारी दिनुभयो. Well, this is not an AGU session. This is really a conference. The intent of the conference is maybe really to invite those scientists from the international world that are active in Nepal and that are right now working in Nepal to inform and talk with the Nepalese. Otherwise, I'm sure that if we have advertised this event on any international consortium, we would have had plenty of participation, but this would become a little big event. ICTB is a little bit against these big events. We like small events, but reasonable good results at the end. उक्त अवसरमै आभार प्रकट गर्नुहुँदै नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका सचिव डाक्टर बुद्धिरत्न खड्गीले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो. We all are aware of the damage done by the earthquake to human lives, infrastructure, livelihood. I believe that the workshop will be a great help to come to a common understanding among the scientists to save life and to relieve the people affected by the earthquake. सो सम्मेलनको प्राविधिक सत्रमा भूकम्पद्वारा उत्सर्जित पहिरो, भूकम्पका कारण भएका संरचना क्षतिका किसिम, भूकम्पीय मापन यन्त्र, ग्लोबल पोजिसनिङ सिस्टम, ग्लोबल नेभिगेसन सेटेलाइट सिस्टम र दूरसम्वेदन अर्थात् रिमोट सेन्सिङको आधारमा गरिएका अध्ययन अनुसन्धान, भूबनौटका आधारमा हुने भूकम्पको प्रभाव, भौगर्भिक प्रविधिका इन्जिनियरिङ पक्षहरू, भूकम्पपछिका पराकम्पनहरू, भौगर्भिक प्रकोप शिक्षाका परिदृश्य, भूकम्पीय प्रकोपका पूर्व सङ्केत प्रणाली जस्ता विषयमा 14 कार्यपत्रहरू प्रस्तुत गरिएको थियो. यसरी सम्पन्न भएको कार्यशाला गोष्ठी नेपालको हिमाली भेगमा हुने प्राकृतिक प्रकोपलाई न्यूनीकरण गर्न मार्गदर्शकको रूपमा रहने अपेक्षा गर्न सकिन्छ. गत वैशाख 12 गएको विनाशकारी भूकम्प र त्यसपछि लगातार आइरहेका पराकम्पनहरूले थुप्रै घर तथा भवनहरू ध्वस्त पारेको छ. भूकम्प पछिका दिनहरूमा गरिने पुनर्निर्माण तथा मर्मतका लागि के कस्तो प्रविधिहरू अपनाउनु उपयुक्त हुन्छ त भन्ने विषयमा हामीले विशेषज्ञ डाक्टर रामचन्द्र तिवारीसँग कुराकानी गरेका थियौँ. प्रस्तुत गर्दैछौँ उहाँसँग गरिएको यो कुराकानी. शक्तिशाली भूकम्प गइसकेपछिको एउटा रिटर्न पिरियड हुन्छ नि. जस्तो पहिलाको हिसाबले 100 वर्षको अन्तराल, अहिले 80 हिसाबले भयो. जमिन पुरै झन् बढी चर्किने अवस्था भएको हुनाले अब लामो रिटर्न पिरियड नहोला, 80 अगाडि नै हुनसक्ला होइन. त्यो खालको चाहिँ सोचेर अब त्यही अनुसारको बिल्डिङहरूलाई कसरी अर्थक्वेक रेसिस्ट बनाउने भन्ने खालको, संरचनाहरूलाई कसरी भूकम्प प्रतिरोधी बनाउने, अरू सबै विपदको हिसाबले चाहिँ जोगाउने खालको सोच्नुपर्ने जरुरी छ. नसोचेका बेला अचानक आउने विपदको जोखिम न्यूनीकरणको तयारी गर्नका लागि जापान लगायतका विकसित मुलुकहरूमा पूर्व अभ्यास कक्षाहरू सञ्चालन गर्ने गरिन्छ, जसबाट त्यहाँका मानिसहरू आइपर्ने विपदलाई सामना गर्न पहिले नै अभ्यस्त भइसकेका हुन्छन्. उदाहरणका लागि कृत्रिम आगलागीको अवस्था सृजना गरेर पूर्व तयारीका सशक्त व्यावहारिक कक्षाहरू चलाइन्छ. त्यसै गरी कृत्रिम रूपमा 4-9 रेक्टर स्केलसम्मका धक्का महसुस गराउने विधिद्वारा कुन स्केलको भूकम्पले के कस्तो झट्का दिन्छ, त्यसको मुख्य कम्पन कति समयसम्म हुन्छ जस्ता कुराहरूको पूर्व अभ्यासले जापान लगायतका विकसित मुलुकका मानिसहरू हरपल भूकम्पीय जोखिमसँग सचेत बनिरहेका हुन्छन्. यस प्रकारका पूर्व अभ्यास कक्षाहरूको सुरुवात नेपालमा पनि हुनु जरुरी रहेको छ भन्ने कुरा हालैमा आएका विनाशकारी भूकम्पहरूले पुर्याएको जनधनको क्षतिले देखाउँछ. हालको भूकम्पले संरचनाहरूमा पुर्याएको क्षति हेर्दा उस्तै किसिमका घरहरू पनि कुनै ठाउँमा ढलेको तर कुनै ठाउँमा भने नढलेको पाइयो.
यसो हुनाको मुख्य कारण घरको जगमा रहेको माटोको प्रकृति नै हो भन्ने विशेषज्ञहरूको भनाइरहेको छ। साँच्चै नै स्थान विशेषमा फरक हुन्छ, त्यही भएर हामीले डिजाइन गर्दा नि के गर्नुपर्छ भने केस स्टडी र साइट स्पेसिफिक र केस स्पेसिफिक डिजाइन गर्नुपर्छ। भनेको मतलब चाहिँ सोइललाई हेर्दाखेरि सोइलको नेचर सबै ठाउँमा होमोजिनियस टाइपको एकै नासको हुँदैन, एकै ठाउँमा पनि हेट्रोजिनियस नेचरको हुन्छ, सोइलको चाहिँ प्रकृति फरक फरक हुन्छ। त्यही भएको हुनाले एउटा घरको लागि हामीले सोइल टेस्ट गर्दाखेरि पनि घर हेरेर दुईवटा तिनवटा जति बोरहोल बाट चाहिँ सोइल स्याम्पल ल्याएर टेस्ट गर्नुपर्ने हुन्छ। र ठुल्ठुलो प्रोजेक्ट्सहरूको लागि त्यही अनुसार कति ठाउँबाट चाहिँ माटो लिने, कति ठाउँबाट बोरहोल गरेर चाहिँ माटो लिएर आउने र टेस्ट गर्ने भन्ने कुराको यकिन हुन्छ। बिल्डिङहरू के भइरहेछ भन्दाखेरि एकै लाइनमा चाहिँ ड्यामेजहरू भइरहेछ। यसको सबै हिसाबले अध्ययन अनुसन्धान गर्न त जरुरी छ, तर पनि यसको सम्पूर्ण कारणहरू खतल्दै जाँदाखेरि प्रमुख कारण चाहिँ माटो नै हो। घर बनाउँदा माटोको परीक्षणमा विशेष ध्यान पुर्याउनु पर्ने देखिन्छ। एउटै ठाउँको माटो पनि फरक फरक प्रकृतिका हुने भएकाले घर वा भवन कति तले बनाउने हो, कति क्षेत्रफलमा बनाउने जस्ता कुराहरूलाई ध्यानमा राखी एउटै ठाउँको फरक फरक भागबाट माटो निकालेर परीक्षण गरेमा मात्र सही निष्कर्ष निस्कन सक्दछ। सोइल फर्मेसनको क्रममा पनि डिफ्रेन्ट डिफ्रेन्ट लेयरहरू बनेको हुन्छ। अब एउटै 5 मिटरकै लेयरमा पनि 5 सोइलको लेयर देखियो होइन, त्यस्तो खालको अवस्था छ। कुनै ठाउँमा माटोको लेयर छ, कुनै ठाउँमा बालुवाको लेयर छ, फेरि माटोको लेयर छ, यस्तो खालको चाहिँ अवस्थाहरू छ। अब यो भएको हुनाले हाम्रो हामीले बनाउने जुन घरको जग छ कुन लेयरमा पऱ्यो त, त्यो जुन घरको जुन एउटा चाहिँ प्रेसर डायग्राम हुन्छ नि ओभरअल, त्यसले चाहिँ कति एरिया कति डेप्थसम्म त्यसको इफेक्ट छ, कति चौडाइसम्म कति एरियासम्म त्यसको इफेक्ट छ, पहिला सुरुमा त्यो थाहा पाउनु पऱ्यो। र त्यसको चाहिँ इफेक्टको लेयरमा चाहिँ कुन कुन सोइल छ, त्यो ठाउँमा बालुवा छ माटो छ, अथवा माटोमा पनि कुन खालको माटो छ, बालुवामा पनि त्यसको कस्तो खालको छ, यो सबै कुराहरूको चाहिँ हेर्न जरुरी छ। त्यो घर कतिको संवेदनशील हो, हस्पिटल हो, स्कुल हो, अथवा अरू कुनै बिल्डिङ हो, र त्यसको संवेदनशीलताको आधारमा त्यसको अनि त्यसपछि अनि कति तले बिल्डिङ हो र कति एरियामा बन्ने हो, यो आधारमा चाहिँ कति ठाउँबाट सोइल लिएर आउने र कति टेस्ट गर्ने भन्ने निर्गुल गर्न सकिन्छ। भूकम्पका कारण विभिन्न ठाउँहरूमा जमिन चिरा पर्नुका साथै जमिन मुनिको बालुवा माटोको तह पानीसँगै घुलेर जमिनको सतहमा आई जमिन दलदले अवस्थामा पुगेको छ, वा भनौँ लिक्विफ्याक्सन अर्थात् तरलीकरण भएको देखिन्छ। आगामी दिनहरूमा यस्ता चिरा परेका र तरलीकरण भएका जमिनमा बस्नु मिल्छ वा मिल्दैन, र बस्नै परे के कस्तो सावधानीहरू अपनाउनु पर्छ त? मुख्यतया चिरा परेको कुरालाई हेर्दाखेरि चाहिँ जहाँ जमिनहरू चाहिँ अग्लो अग्लो जमिनहरू छ, विशेष गरेर त्यो ठाउँहरूमा चिरा परेको देखियो, त्यसबाट के बुझ्न सकिन्छ भने यो एउटा पहाडको एउटा ढिक्का एउटा चाहिँ त्यो पहाड छुट्टिएको त्यसमा चाहिँ एउटा पहिरोको सुरुवाती अवस्था जस्तो देखिन्छ। त्यो ठाउँमा चाहिँ यो अर्थक्वेकको कारणले चिरा परेको त्यो चाहिँ इपिसेन्टर अथवा त्यो फल्ट लाइन भन्नुभन्दा पनि त्यसमा चाहिँ के देखियो भन्दाखेरि एउटा अर्थ के भन्छ ल्यान्डस्लाइडको सुरुवातको अवस्था भनेर बुझ्नुपर्छ। अनि त्यसपछि यो कलङ्कीतिरको कुरा हेर्दाखेरि चाहिँ त्यो जुन ठाउँमा चिरा पऱ्यो, जुन तहमा चिरा पऱ्यो, त्यही तहमा चाहिँ त्यही लेभलमा चाहिँ पानी पनि बाहिर आएको हुनाले ग्राउन्ड वाटर टेबलको पनि त्यसमा ठुलो रोल देखियो। र त्यही ठाउँमा फेरि अर्को के देखियो भने जमिन तरलीकरण भएको पनि देखियो। चिरा परेकै नजिकै चिरा परेकै लाइनमा फेरि जमिनबाट चाहिँ बालुवा पनि बाहिर निस्केको आयो देखियो। यो हिसाबले यो सबै कुराहरूलाई चाहिँ स्टडी गरेर अब त्यो ठाउँमा बस्नु हुने कि नहुने भन्ने कुरामा चाहिँ हामीले त्यो ठाउँमा चाहिँ फर्दर ल्यान्डस्लाइडिङ हुने अवस्थाको निर्कुल गर्नुपर्छ। त्यो ठाउँमा चाहिँ यदि ल्यान्डस्लाइड भयो भने त्यसको क्षति कुन हदसम्म हुनसक्छ त्यसलाई हेर्नुपर्छ। सर्फेसमा जहाँ चिरा परेको छ त्यसलाई मात्रै टालटुल गरेर त्यसलाई रेन वाटरलाई त्यहाँबाट छिर्न नदिएर त्यो ठाउँमा खेतीपाती आदि इत्यादि पशुपालन गर्न कुनै समस्या हुँदैन। घरै बनाएर बस्ने केसमा चाहिँ अब त्यसको जुन जमिन फाटेको तह कति तलसम्म छ त्यो निकाल गर्न पर्यो, र त्यसको चाहिँ त्यो तहसम्म चाहिँ भन्दा तल कमसेकम हामी फाउन्डेसन त्यो तलसम्म जानु पर्यो, र त्यस्तो ठाउँमा चाहिँ हेभी स्ट्रक्चरहरू सकभर बनाउनु भएन, र अध्ययन अनुसन्धानको लागि ती ठाउँहरूलाई राखिरहनु पर्यो। भूकम्पले पुर्याएको क्षति हेर्दा
थुप्रै घर तथा भवनहरू कोल्टेका अवस्थामा छन्। यस्ता घरहरूमा बस्ने वा नबस्ने, यस्तो घरहरूलाई सिधा पार्न मिल्छ वा मिल्दैन भन्ने कुरामा धेरै मानिसहरू अन्यलमा परेका छन्। कोल्टोपनको प्रकृति अनुसार कुनैमा बस्न मिल्ने, कुनै घरलाई टेका दिनुपर्ने त कतै घरको जगलाई नै परिवर्तन गर्नुपर्ने पनि हुन सक्छ। 1 मिटर हाइटमा करिब 4 मिलिमिटरसम्मको कोल्टोपनलाई हामीले एक्सेप्ट नै गरिन्छ। भनेको मतलब 10 मिटर जति हाइट भयो भने, लगभग 4 सेन्टिमिटर जति कोल्ट्यो भने त्यसले ठुलो असर गर्दैन। र त्यसमा पनि त्यो स्ट्रक्चरल डिफेक्ट भनौँ, कन्स्ट्रक्सन डिफेक्ट पनि हुनसक्छ। 2-4 सेन्टिमिटर तलमाथि परेको हुनसक्छ, कोल्टेको अवस्था हुनसक्छ। र पहिलाको अवस्थाभन्दा अहिलेको अवस्थामा बढी कोल्ट्यो भने, अब भनौँ न 10 मिटरको हाइटमा 4 सेन्टिमिटरभन्दा बढी कोल्टेको अवस्था छ भने, ती घरहरूलाई फर्दर त्योभन्दा बढी कोल्टिन नदिनको लागि हामीले के गर्न सकिन्छ भने, त्यो ठाउँमा जस्तो फाउन्डेसनको कतिपय अवस्थामा चाहिँ सुपर स्ट्रक्चरमै सर्टेन कोलुमहरू दिएर ठाउँ ठाउँमा चाहिँ त्यो फ्रेमिङहरू गरेर, आइरनको फ्रेमिङहरू गरेर आइबिमहरू लिएर आएर त्यसमा चाहिँ अलिक जग तलैदेखि फाउन्डेसन दिएर नट बोल्ट सिस्टमहरू मिलाएर चाहिँ हामीले एक किसिमको रेट्रोफिटिङ जस्तो टाइपले गर्न सकिन्छ र ती घरहरूलाई फर्दर कोल्टिनबाट जोगाउन सकिन्छ। अब यतिबाट पनि यदि सोल्युसन भएन भने के गर्न सकिन्छ भने, एउटा अन्डरपाइनिङ भन्ने मेथड छ, विधि छ। त्यो भने के हो भने, जगै फेर्न पनि सकिन्छ। यदि जमिन छ भने, आफ्नो घरभन्दा पछाडिपट्टि जमिन छ भने चाहिँ हामीले अन्डरपाइनिङको विभिन्न मेथड्सहरू सजिलैसँग गर्न सक्छौँ। यदि त्यो ठाउँमा ग्राउन्ड वाटर टेबल माथि छ, एकदम सफ्ट खालको सोइल छ चाहिँ भने चाहिँ त्यसको एउटा विधि हुन्छ, त्यसको पाइलिङ गर्ने विधि हुन्छ। पाइलहरू गाडेर अनि त्यसपछि अनि जगको मुनिबाट आइरनको बिमहरू छिराएर त्यसलाई सपोर्ट दिएर बियरिङहरूको मद्दतले अनि त्यो घरलाई चाहिँ फर्दर स्ट्रेन्थनिङ गर्न सकिन्छ, फाउन्डेसन र फर्दर कोल्टिनबाट जोगाउन सकिन्छ। र कतिपय ठाउँहरूमा चाहिँ यदि जमिन स्टिफै छ, हार्ड सोइलै छ, त्यस्तो समस्या छैन भने, पानी जमेको छैन त्यस्तो भने चाहिँ खाल्टो खनेरै पनि जानेर फाउन्डेसन हो, त्यो जुन ओभरअल फाउन्डेसनको जुन लम्बाइ हुन्छ त्यसको चाहिँ कमसेकम 5 भागको 1 भाग अथवा 4 भागको 1 भाग जतिमा पहिला खाल्टो खनेर अनि त्यसपछि तलको जग परिवर्तन गरिदिने। र त्यसमा परिवर्तन गर्दाखेरि जस्तो मानिलिउँ त्यहाँनिर टाइबिम छ भने, टाइबिमको मुनि चाहिँ आइरन फलामको चाहिँ बिम राखेर अनि सपोर्ट दिएर बियरिङहरूको मद्दतले अनि तल फेरि फाउन्डेसन चेन्ज गर्ने। र यो चाहिँ कस्तो भने, कोल्टेको घरलाई सिधा गर्न पनि तिनै बियरिङहरूको सहायताले चाहिँ उठाउन सकिन्छ। त धेरै नै कोल्टेको छ भने त त्यो भवनलाई भत्काउनु नै उपयुक्त हुन्छ। घर कोल्टिएको भागपट्टि जमिन छ भने टुक्रा टुक्रा गरी घरको जग नै परिवर्तन गर्न सकिन्छ। यस प्रक्रियालाई अन्डरपाइनिङ भनिन्छ। जग परिवर्तन गर्ने विधि सँगसँगै जमिनले संरचनाको भार नथेग्ने अवस्थामा घर मुनिको केही भागमा समेत ससाना गहिरो प्वालहरू खनेर ढुङ्गा बालुवा मिसिएको माटोको तह तहमा खाद्दै भर्न सकिन्छ। त्यसै गरी रसायन र सिमेन्टको घोल मिलाई जमिन मुनि पठाउने वा ग्राउटिङ जस्ता विभिन्न प्रविधिहरूको मद्दतद्वारा जमिनको भार थेग्ने क्षमतामा वृद्धि गर्न सकिन्छ। मोडिफाइड सोइलमा चाहिँ यदि जग हामीले बनाउन राम्रो बनायौँ भने, तलको सब स्ट्रक्चर स्ट्रङ भयो भने, त्यसपछि हामीले के गर्न सक्ने, बेस आइसोलेट गर्न सक्ने भयो। त्यसमा मुख्य 2 प्रविधि छ, एउटा चाहिँ के भन्छ, आइसोमेट्रिक बेरिङ भन्ने छ, अर्को चाहिँ रोलर स्लाइडिङ अथवा रोलर बेरिङ भन्ने छ। अब यो यदि हामीले रोलर युज गरे पनि अथवा रबर बेरिङमा के हुन्छ भन्दाखेरि, एउटा रबर आफैले फ्लेक्सिबिलिटी त कायम गर्छ, अर्थको बेलामा त्यो ल्याटरल फोर्सलाई त्यसले चाहिँ रेसिस्ट गर्छ, र होल बिल्डिङको लोडलाई पनि त थ्याक्नु पऱ्यो माथिबाट, अनि त्यो जुन भर्टिकल लोड त्यसलाई चाहिँ फेरि रबर आफैले थ्याक्न गाह्रो हुने भएको भएर, रबरभित्र स्टिलका फलामका पाताहरू राखिएको हुन्छ। फलामको पातासँग मिलाएर जुन हामीले बेरिङ बनाइन्छ, त्यो बेरिङमा राख्दाखेरि चाहिँ भर्टिकल लोड पनि, बिल्डिङको लोड पनि लिन सक्छ, होरिजेन्टल जुन अर्थक्वेकको लोड पनि रेसिस्ट गर्न सक्छ। र यसको चाहिँ 10-20 सेन्टिमिटरसम्मको चाहिँ हलचललाई, यसले डिस्प्लेसमेन्टलाई यसले काउन्टर दिने भएको हुनाले चाहिँ यो बेस आइसोलेसन एकदमै उपयोगी छ। भवनहरूलाई केही समयसम्म टिकाइराख्नका लागि रेट्रोफिट गर्ने गरिन्छ। यस विधि अन्तर्गत भवनहरूको भार थेग्न सक्ने क्षमतालाई बढाउन सकिन्छ।
यसका लागि भवनमा रहेका फ्रेमहरूलाई विभिन्न तरिकाले एकअर्कामा जोडेर भूकम्प प्रतिरोधी बनाउन सकिन्छ। यसबाहेक घरको फ्रेमलाई घुम्न वा बाङ्गिनबाट रोक्न पनि यो विधि प्रयोग गर्ने गरिन्छ। कुनै घर 50 वर्षको लागि डिजाइन गरिएको हुन्छ, कुनै घर 100 वर्षको लागि डिजाइन गरेको हुन्छ। यसमा युज हुने विभिन्न खालका कन्स्ट्रक्सन मटेरियलहरूको आधारमा चाहिँ र त्यसपछि यो डिजाइन लोड कन्सिडरेसनहरूको आधारमा चाहिँ एउटा कुनै पनि घरको डिजाइन पिरियड तोकिएको हुन्छ। मानिलियो 100 वर्षको लागि कुनै घर बनाइएको छ भने 100 वर्षभन्दा अगाडि नै कुनै विपद आइलाग्यो र नसोचेको चिज भयो भनेको मतलब चाहिँ इपी सेन्टर नजिक पर्यो जुन कुरो सोचिएको थिएन, होइन अब त्यस्तो खालको आगलागी भयो अथवा अरू कुनै खालको ड्यामेजेसहरू भयो भने त्यस्तो खालकोलाई अब त्यो घरलाई पुरानै डिजाइन पिरियडसम्म बचाइराख्न त्यसमा त्योसम्म त्यसको उपयोग लिइराख्नको लागि हामीले केही स्ट्रेन्थेनिङ गर्ने केही उपायहरू छन्। जस्तो त्यसमा सुपर स्ट्रक्चरमा पनि जमिनभन्दा माथिको स्ट्रक्चरलाई पनि जोगाउन सकिन्छ, जमिन मुनिको सब स्ट्रक्चर जगलाई पनि जोगाउन सकिन्छ। सबै खाले यो अन्डरपाइनिङ जुन छ, अन्डरपाइनिङ यो घर कोल्टेको घरलाई सिधा गर्ने जग फेर्ने विधि यी सबै रेट्रोफिटिङकै कुराहरू हुन्। इभन बेस आइसोलेसन, बेसलाई छुट्याउने कुरा पनि रेट्रोफिटिङकै कथा त्यही भित्रकै एउटा आस्पेक्ट हो। अबका दिनमा पुनर्निर्माण गर्दा थुप्रै विकसित देशहरूले अपनाउने गरेको प्रविधि बेस आइसोलेसनलाई नेपालमा पनि प्रयोग गर्नु उपयुक्त हुने विचार विशेषज्ञहरूको छ। अब हामीले के छ भने हामीले ग्राउन्डलाई मोडिफाई गर्ने कुरा गरिरहेछौँ, ग्राउन्ड फाउन्डेसनलाई स्ट्रेन्थेनिङ गर्ने कुरा गरिरहेछौँ। म्याट फाउन्डेसन चाहिन्छ, पाइल फाउन्डेसन चाहिन्छ यदि बिल्डिङको भनेको भनेपछि तलको स्ट्रक्चरलाई एकदम मजबुत बनाउने कोसिस गरिरहेछौँ भनेको मतलब चाहिँ लगभग यो सोइलबाट हामी रकतिर जाँदैछौँ फाउन्डेसनको हिसाबले भने त्यस्तो ठाउँमा चाहिँ के हुनु पऱ्यो भन्दाखेरि त्यस्तो ठाउँमा हामीले अग्ला घर पनि बनाउन सक्ने भयो नि त। यदि हामीले पाइल फाउन्डेसन दियौँ, यदि ग्राउन्डलाई मोडिफाई गऱ्यौँ भने त अग्ला घर पनि बनाउन सक्ने भयौँ। तर अग्ला घरहरूमा पनि त इफेक्ट त अब अर्थको एक तल जमिनमा जुन इफेक्ट आएको हुन्छ त्यही इफेक्ट सर्लकै माथि जाने भयो, होइन। अग्ला घर त बनाउन सक्ने भयौँ तर के हुने भयो भन्दाखेरि जमिनमा जुन तरिकाबाट हल्लिएको हुन्छ जमिन त्यही इफेक्ट त सुपर स्ट्रक्चरमा माथिको तलाहरूमा गइसकेपछि त त्यहाँ बस्ने मान्छेहरूले त अर्थक्वेकको ठुलो झट्का महसुस गर्ने भए। त्यही भएको हुनाले हामीले के गर्न जरुरी छ भने जमिन मुनिको संरचनालाई जमिन माथिको संरचनासँग छुट्याउन जरुरी छ र यो खालको चाहिँ छुट्याउने विधिलाई नै बेस आइसोलेसन भनिन्छ। बेसलाई आइसोलेट गर्ने भनेको जगलाई आइसोलेट गर्ने, जगलाई छुट्याउने अथवा सुपर स्ट्रक्चरलाई सब स्ट्रक्चरसँग छुट्याउने विधि हो। अब यो विधिमा चाहिँ सामान्यतया के हुन्छ भने यो सफ्ट सोइल, एकदम कमजोर माटो, दलदले माटो, स्याचुरेटेड सोइल, पानीको तह एकदम माथि छ भने चाहिँ त्यस्तो ठाउँहरूमा यो बेस आइसोलेसनले धेरै काम त गर्दैन। जमिन माथिका संरचनालाई जमिन मुनिको संरचनासँग छुट्याउने यो प्रविधिको प्रयोगद्वारा जमिनमा आएका भूकम्पीय तरङ्गहरूको असर जमिन माथिको संरचनामा पर्नबाट रोक्न सकिन्छ। जापान जस्तो भूकम्पीय जोखिममा रहेका विश्वका थुप्रै ठाउँहरूमा यो प्रविधिको व्यापक रूपमा प्रयोग भएको पाइन्छ। बेस आइसोलेसन संसारभरिमा 1974 सुरु भएको हो अनि अमेरिकाले 1985 अमेरिकनहरूले बेस आइसोलेसनलाई प्रयोगमा ल्याएका हुन्, जापानिजहरूले 86 ल्याएका हुन् र यो अहिले इन्डियासम्म पनि यसको यो प्रविधि आइसकेको अवस्था छ। इन्डियामा पनि यो के भन्छ गुजरातको अर्थक्वेक्स पछाडि चाहिँ बेस आइसोलेसनको प्रविधि आइसकेको छ। जापानमा चाहिँ कोबे अर्थक्वेक्स पछाडि चाहिँ सबभन्दा बढी यसको अवस्था छ। जापानमा एउटा के भएको थियो भने छ तले बिल्डिङ सँगसँगै एउटामा चाहिँ बेस आइसोलेसन गरेको एउटामा नगरेको, त्यसमा चाहिँ ग्राउन्ड मोसन 0.4 हारिमा 0.4 टाइम्स ग्राभिटेसनल फोर्स, अर्थको ग्राभिटेसनल फोर्सको 0.4 टाइम्स ले जमिन हल्लिँदाखेरि त्यसको इफेक्ट सुपर स्ट्रक्चरमा जमिनभन्दा माथिको स्ट्रक्चरमा चाहिँ 0.2 जतिको इफेक्ट मात्रै देखियो भनेको मतलब चाहिँ धेरै कम 3-4 गुणा चाहिँ त्यसको इफेक्ट घटाइदिन्छ। त्यसमा पनि त्यसमा युज हुने मटेरियल हुन्छ नि बेस आइसोलेसनमा प्रयोग गरिने मटेरियल त्यसपछि त्यो कति फल्टदेखि कति टाढा छ त्यो चाहिँ इपी सेन्टरदेखि प्रोभाबल जुन चाहिँ इपी सेन्टरदेखि कति टाढा छ र कस्तो खालको चाहिँ हामीले त्यसमा मटेरियल राख्ने भन्ने कुरा चाहिँ त्यसको जस्टिफाई त्यसरी हुन्छ।
प्रत्येक भवनको क्षति फरक फरक प्रकृतिको हुने भएकाले समान किसिमका समाधान सबै ठाउँमा उपयुक्त हुँदैनन्। त्यसकारण उपयुक्त प्रविधिको पहिचान गरेर मात्र प्रयोगमा ल्याउनु उचित हुन्छ। यसरी गरिने पुनर्निर्माणमा स्थानीय स्तरमा नै पाइने निर्माण सामग्रीहरूको प्रयोगमा जोड दिनु जरुरी छ। हवस् त, आजलाई विज्ञान प्रविधि कार्यक्रमका सामग्रीहरू यति नै। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आफ्नो सुझाव तथा प्रतिक्रियाहरू अवश्य पठाउनुहोला। यसका लागि हाम्रो ठेगाना रहेको छ विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, पोस्टबक्स नम्बर 3323, काठमाडौँ, नेपाल। र हाम्रो इमेल एड्रेस रहेको छ vigyanpravidhi@nast.gov.np। त्यसै गरी हाम्रो वेबसाइट रहेको छ www.nast.gov.np। हवस् त, आजलाई विज्ञान प्रविधि कार्यक्रम यति नै। आगामी साता फेरि भेटौँला। नमस्ते।